नमस्ते टासी दिले फेप्लो हजुरहरुलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी बैंकतिर आको अनि बैंकतिर आउँदाखेरि यसो बजार पनि घुमेको। हेर्नुस् बुद्धिस्टको कस्तो दामी दामी सामानहरु छ हाम्रो जयगाउँमा। हेर्नुस् हजुरहरुले भकर ब्यान ब्यान पूजाहरु पनि गर्नु गरि सक्नु भएको रहेछ। त्यो दामी दामी छ। माने गर्नेहरु कस्तो मजाले बुद्धिस्टको हिन्दूको गणेश भगवान पनि रहेछ यहाँ। दामी छ। सामानहरू चाहिँ सबै पाउने यहाँ। कस्तो दामी दामी बुद्धिस्टको यहाँ कति ठुलो मूर्ति छ भगवान्को। कति ठुलो मूर्ति दामी छ। लक्ष्मी भगवान् हो कि के हो? गएको बहिनी आउनु न। कस्तो दामी दामी जग्गा छ यहाँ। हेर्नु कस्तो दामी दामी भगवान् रहेछ। भगवान्को मूर्तिहरू चाहियो भने चाहिँ यहाँ आउनुपर्ने रहेछ। कस्तो दामी दामी छ। मूर्ति पनि पूजाको सामानहरू सबै रहेछ हो। दामी दामी छ। यहाँ मलरीको दोकान हो। मालाहरू पनि छ दामी दामी। पानी चढाउने छिमीहरू कस्तो राम्रो राम्रो रहेछ। खन्नु आँट्यो खोरा किने अरे साथीले। के खन्नु आँटेको नि बर्खा लाग्यो। सामानहरू काट्ने कुराहरू पनि दामी दामी छ। अब चाहिँ कपडाहरू चाहिँ दामी दामी छ। कपडा दोकानमा आइपुगेको छ हामी। दामी दामी छ हाम्रो जयगाउँमा लुगाहरू पनि हो। बेसी त सेतै लगाउँछ त आन्टी मान्छे जस्तो पनि लुगा। साडीहरू पनि दामी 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 छ। साडीहरू कोट पेन्ट पनि सिलाउँछ छुपा पनि सिलाउँछ यहाँ। कुर्तीहरू पनि दामी छ। लुगाको दोकान पनि जयगाउँमा दोकान दोकान घुमेर हिँड्दैछौँ हामी चाहिँ। बहिनीले लुगा हेर्ने अरे अनि ब्याङ्कतिर घुमेर बहिनीले लुगा हेर्नु हुँदैछ। छुक्का सिलाउने भन्नुहुँदैछ। मनपर्छ कि पर्दैन लुगा चाहिँ? अब राम्रो हुन्छ नर आफ्नो आफ्नो मर्जीले सिलाउनु पर्छ होइन। दोकानदारले भनेको त अब आफ्नो मन परेको सिलाउनु पऱ्यो नि। साथी पनि न्यान न्यान गरिराख्नु हुन्छ। दोकानको नाम त के पो थियो? मेचिङ सेन्टर। मेचिङ सेन्टर, मेचिङ सेन्टर। लुगाहरू चाहिँ यहीँ किन्नु आउँछ। धेरै त यहीँ किन्नु आउँछ। लुगाहरू बेसी यहीँ सिलाउँछ। दामी दामी नै सिलाइदिनुहुन्छ राम्रो राम्रो। बेसी हामीले छानिदिएर भएन अब म ए यो दिदीले कस्तो हेरिदिएर मनै परेन भन्ला भोलि पर्छ। अनि मैले हेरिदिएर भएन तपाईँले हेर्नु नि। दामी दामी छ लुगाहरू त। खानको लुगाहरू यो लुगा चाहिँ किन्नु भन्नुहुँदैछ बहिनी। दामी नै छ राम्रो छ सिम्पल सिम्पल नरम। अर्को दोकानमा आइपुग्यो। दामी दामी लुगा छ यहाँ पनि। लुगाहरू दामी दामी छ। छुपाको लुगा हन्जुको लुगा अनि यो के भन्छ जे पनि बनाउनु सक्छ यिनीहरू। दामी दामी छ। नयाँ फेसनको खेन्जा यो के अरे छुपा
बहिनीले छुपाको लुगा हेर्नु भएको छान्दा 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 हत्तु भइराख्यो हत्तु भइसक्यो घरमा कहिले जाने हो थाहा भएन है अहिले पानी पऱ्यो नि जान्दा जिन्दगानी बर्बाद म चाहिँ यहाँ भिडियो गर्दै बसेको गरमले पनि अलि शीतल दिन छ आज पानी परेर भनेको गरम गरम लाग्छ भित्र बस्नु आजकल त यो डिजाइनको पनि पुरा जयगाउँमा जयगाउँमा त के चाहिँ पाउँदैन र पैसा मात्रै चाहियो सबै कुरा पाउने आफ्नो मन परेको लुगा लाउनु पर्छ नि के को झिल्की देख्छौ मलाई त दामी दामी लाग्यो लुगाहरू त छुपाको लुगा अँ छुपाको लुगै हो नि त बुद्ध जयन्ती पनि आउँदैछ लाउनु पर्छ नयाँ नयाँ छुपा बुढी भइसक्यो अब सुहाउनु त के सुहाउँछ नि अब लगाइसकेपछि सुहाइहाल्छ नि होइन हेरेको हेरेकै छ बहिनीले अब सबै सिलाउनु पर्छ क्या टाक्कै सिलाउनु नि अँ एकैचोटि सिलाउनु नि ढक्कै ढक्कै सिलाउनु बरु चार पाँच हजार एकैचोटि सस्तो पनि पर्छ होला भाइले सस्तो गरिदिन्छ होला दोकानदार भाइले पाँच सौ डिस्काउन्ट गर्नु आए कुकु बोजू आए भनेर खुसी भएको अरे डोरी काट्नु खोजेर अहिले अहिले तेरो धुलाइ हुन्छ नि बोजू आयो बजारबाट मिठाई ल्यायो भनेको ल्याइदिए मिठाई सिठाई मासु ल्यायो भनेर तँलाई मिठाई सिठाई ल्याएन पानी गाहरू के ल्याएँ भने अब हजुरहरूलाई देखाउने छु हेर्नुहोस् धेरै कुरा केही पनि ल्याइनँ आज चाहिँ दिन शीतल छ हाम्रो तिन दिन जस्तो भयो पानी परेर अनि एकदम जयगाउँमा शीतल छ दामी भएको छ त्यहाँ भने चाहिँ बजारबाट मैले यो किनेँ एउटा मलाई यो बहुत जरुरी थियो सानो त्यानो बोक्नु सजिलोको लागि अनि मेरो फेभरेट यो धनी अगरबत्ती दियाबत्ती हामी हिन्दूको चाहिँ अब यो यस्तो भाल्छ दिया बुद्धिस्टको अलग टाइपको हुन्छ अनि भित्र लाउनु मलाई जरुरी थियो एक जोडी चप्ली घरभित्र लाउनुलाई अनि तोरी यो तिलको तेल दियाबत्ती बाल्नुलाई घिउ कुमारी के अरे घिउ सिमी अनि सरी घिउ सिमी अनि धनियाँ पत्ता मरमसला मासु खाइन्छ कोही बेला बेला भन्दा पनि बेसी जस्तो मरमसला यति कुरा चाहिँ ल्याएँ अनि हिँड्दा हिँड्दा थाकेँ अब चाहिँ चिया पिने हो बुहारी चिया बनाएको छैन बोजूलाई जाँदा पनि चिया चाहिन्छ आउँदा पनि चिया चाहिन्छ यस्तो छ बोजूको बानी चाहिँ बहुत राम्रो छ तपाईँहरू पनि पिउनुहुन्छ होला तर मलाई ठन्डा न गरम चिया चाहिँ चाहिन्छ चाहिन्छ अन्त आज चाहिँ घुमी घुमाइ भयो अलिकति ब्याङ्कतिर चाहिँ देखाएन मैले ब्याङ्कतिरको काम थियो राम्रो भयो मेरो कामहरू सबै ब्याङ्कतिर अपडेटहरू गर्ने कामहरू अनि राम्रो भए एकछिन साथीले लुगा किन्नुहुन्छ भने भरे हेरेर हेरेर छानेर भोलि पर्सि गरेर किने अरे साथीले यति टाइम पास गरिदिए कि अन्त तर पनि ठिकै छ साथीको घरमा पसेर यसरी गफसफ गरेर ठन्डा उन्डा पिएर आएँ अब मेरो आफ्नो घरमा आएर चाहिँ गरम चिया चाहिँ पिने बोजूले